हामी अहिले मेसिनगर नगरपालिकाको सबैभन्दा उत्तरी खण्ड मेसिनगर एकको त्यो तिरिङ नजिक छौँ र यहाँ हामी पारि पनि अत्यन्तै सुन्दर ठाउँ यहाँ नदी कटानलाई नियन्त्रण गर्न तटबन्धन मास्टरपट्टि द्वारको डाँडा बादलको घुम्रोले छेपिएको वर्षे मलाई यो अहिले पर्यटन कार्यालय काँक्रेभित्रले आयोजना गरेको खेल पर्यटन तथा साहसिक पर्यटन अन्तर्गत पर्यटनलाई हामीले जोडेर यस क्षेत्रको जैविक विविधता यस क्षेत्रको सम्भावना पर्यटनका सम्भावना र यहाँका अन्य प्रवर्धन गर्नुपर्ने कुराहरूका बारेमा हामी अहिले मोटरसाइकल घोडाको केही कामहरू जनताको कामहरू गरेर हामी हाम्रा ट्रेकमा जाने साथीहरूलाई पछ्याउँदै हामी यो बाटोमा मोटरसाइकल घोडा गरिरहेका छौँ र भाइ हाम्रो रजत कार्की भाइ अहिले अत्यन्त राम्ररी यात्रामा हामीलाई सहयोग गरिराख्नु भएको छ र बाटो अत्यन्तै राम्रो गाडीहरू चलाउन मिल्न सक्ने किसानका अनेक कार्यहरू हामी यहाँ देख्न सक्नेछौँ। हामी तपाईँहरू सबैलाई यो क्षेत्रमा आएर एकचोटि दृश्य अवलोकन गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यो क्षेत्रमा थुप्रै किसान साथीहरू मैले भेटाएँ यहाँ। नमस्कार छ दाजु, नमस्कार। के शुभ नाम पर्यो? रामप्रसाद तामाङ हो। रामप्रसाद तामाङ के तामाङ? म बमजन तामाङ हो। ए, म अर्जुन कुमार कार्की, मेसिनगर वार्ड नम्बर 4 को वार्ड अध्यक्ष। आज तपाईँहरूको यो क्षेत्रमा धेरै दिन पछाडि हामी थुप्रै पर्यटनका साथीहरू लिएर यो अगाडि आइरहेका छौँ। केही साथीहरू मासतिर जानुभयो र तपाईँहरूको क्षेत्रमा अहिले राम्रोसँगले तटबन्धन गरिएको रहेछ, तलदेखि माथिसम्म। अनि के छ अहिले हात्तीको अवस्था? तटबन्धन हेर न, हात्तीको अवस्था यी सबै हो। हात्तीले एउटा दाना त के, एउटा घाँस पनि लानु पाइएन। यो जुत्दै गरेको छ, यो जुत्दै गरेर सबै। अनि यो के फेन्सिङ पनि उडाएर आउँछ? फेन्सिङ यहाँ माथिबाट उडाएर आउँछ, हेर्नु न, यो सबै हतार। अनि यो तटबन्धन पनि काट्छ, नागेर आउँछ? अँ, यो माथि गौडाबाट, ए गौडामा। अनि गौडामा यहाँ तपाईँहरूको रोक्ने साथीहरूले सहयोग गर्नु भएको छैन? वनको मान्छेहरू आउँदैनन्? रोकेर नि के गर्नु, त हन्जा आएपछि त रोक्ने समस्या नै भएन नि ठुलो। अनि के गर्दा ठिक हुन्छ होला भन्नुहुन्छ तपाईँहरू? यसको रोकथामको लागि तपाईँहरू किसान साथीहरूले चाहिँ यसो गर्नु पाए हुन्थ्यो भन्ने के लाग्छ तपाईँलाई? अब यस्तै तटबन्धन माथि नै बाँधेर गइदिएदेखि अनि यो फेन्सिङ तारलाई पनि अब तटबन्धनबाट माथिबाट लानु पर्यो है। यो भनेको धेरै रोक, अब यो एरियाबाट धेरै रोकथाम भइरहेको छ अहिले। ए लु, धन्यवाद छ है। यस्तै अर्को किसान साथी हुनुहुन्छ, नमस्कार दाजु, के शुभ नाम हो तपाईँको? ए, के तामाङ तपाईँ सर? घिसिङ। मसँग चिन्जान थियो तपाईँको? ठिकै छ, हजुर, अँ चिन्जान थियो। नाम चाहिँ मैले तपाईँहरूको बिर्सेँ होइन। आराम कुशलै हुनुहुन्छ? यहाँ त धेरै खालको चरा चुरुङ्गीहरू पनि देख्छु म पर पर। यहाँ चराहरू धेरै खालको आउँछ क्या हो दाजु? चराहरू नयाँ नयाँ चराहरू पनि आउँछ है। अनि यहाँ अहिले के छ, तपाईँले धानको लागि तयारी गर्नुभएको? मकै त हात्तीले खानु दिएन होइन, अब धान पनि नदिन सक्छ। अनि के छ यसमा, अब हामीले किसानहरूको बालीलाई इन्सुरेन्स गर्नुपर्छ, क्षतिपूर्ति पनि ठिक समयमा दिनुपर्छ भनेर हामी
स्थानीय सरकार नगरपालिका लागिरहेको छु र अब यति वर्ष लामो समयसम्म तपाईहरुले दुःख गरे पनि अब यसलाई नै अब पहिला त हामी पुल्ठोले खेदाउँथ्यौ हैन अब पछि हामीले यहाँनेरि चाहिँ टुङ बनायौ पछाडी त्यहाँबाट पछाडी हामीले फेन्सिङ बनायौ बाटो बनायौ तटबन्धन बनाउँदै छौ अब गर्न सक्ने छैन हामीले पनि गरिरहेको छौ अब यस्तै भयो हाम्रो भाग्यले चाहिँ यही ठाउँमा ल्यायो अब यसमा तपाईको आफ्नो भनाई चाहिँ के राख्न चाहनुहुन्छ दाजु أهلا سلام عليكم أنا ساتي بارو سبعي يو ساتي راهي صو هنا أبا يو بايرو أمبرو يا هنا هنا يو يسوع يسوع بندو برسا أبا أمي بني أوليكي صورا صوريو أهلا سلام يا جاي باخر صورا رتوبن كي بيسماسو أمي لا كيسان كو بيرا كيو أمي لا كم ميلا كو توكاي كيو دون كو غوتشاي كيو توبن كتيا بيترا سني بيشي سام أنيا كورا أرسن كمل لورد داي هنا डोरको गोचाई सधैं तपाई हामीले चाहिँ यो कृषि पेशामा अंगालेको छौ तपाईहरुको पीडा सबै हामीलाई थाहा छ र अब एकै चोटी जादूको छडी जस्तो नहुँदो रहेछ यसलाई बिस्तारै बिस्तारै हामी अब यसपाली हामी यो बाटोलाई चाहिँ सबै फिलिली गाडी कुद्ने बनाउँछौ राम्रो छ नछ नि यो हिले एरिया पातला एरियामा चाहिँ ए घोका मकै पनि घरमा हाल्नु पर्छ है यति राम्रो सुन्दर ठाउँ छ माथिको पहाड हेर्नु त माथि चाहिँ लुवागढहरु माथि यति सुन्दर सलकपुरका डाँडाहरु जमिनको त झन् एउटा घोका पनि नानु पाएन घाँस पनि नानु पाएन बिचरा हुन्छ ल मैले अहिले वडा नम्बर 1 को माथिलो सिरान यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ दाजु यसलाई पातले गौडा भन्छ पातले गौडा पातले गौडा छ यो पारिपट्टिको जंगल चाहिँ कुन हो दाजु ठ्याक्कै यसलाई के भन्छ तल्लो कोलाबारी हो यो लुवागढ ए माथि लुवागढ तल्लो कोलाबारी हजुर हुन्छ ल धन्यवाद छ आज तपाईहरुसँग अकस्मात गफ गरेर आफ्ना कुराहरु राख्ने अवसर पाइयो तपाईहरुलाई पनि हार्दिक धन्यवाद छ